हामी नि त सोच किन कि सरकारले हामीलाई क्लीन चिट सुरु गर्न दिइसकेको छ 6 महिना भइसक्यो अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहनु त अहिलेसम्म सरकारले त जेल हाल्नु पर्ने हो नेपालमा जेल छैन र अहिलेसम्म जेल त छ किन नहाले भएसम्म जेल जनताले किन क्लीन चिट दिएनन् तपाईहरुलाई जनताले दिने हैन क्लीन सरकारले हो नि छानबिन गर्ने त राज्यले हो जनताले मानवाधिकार कर्मीले हैन छानबिन गर्ने दोषी किन दोष छुट्याउने काम राज्य र सरकारको हो मानवाधिकार कर्मीले हैन राज्यले क्लीन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको त किन पत्रकार सम्मेलन गर्नु भयो हाम्रो काम गरेर खाए भइहाल्छ डर केको छ थुनेर लैजान न मेरो मोबाइल त एक महिना दुई तिन महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको दुईचोटि अनुसन्धान एकचोटि चाहिँ दुई दिन दोस्रोचोटि चाहिँ 20 दिन राखेको त्यसबाट पनि पुरै ल कुनै केटा मेरो घरमा केटा को देखाइदिनु पर्यो नि अहिलेसम्म ल कुनै मोबाइलमा खोइसँग कन्ट्याक्ट छैन र दिदी राजेशसँग सम्बन्ध छन् खोइ सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ त्यतिकै त हावामा मान्छे उडेर बसिरहेको होला मेरो छरछिमेली कसैले पनि देखाएको छैन उसलाई आउन भनिन्छ अरू बाँकी जनता धनगढीका नेपाल नेपालगञ्जका जनताले देखेर हुन्छ र यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेस गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश देशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेस गरे तिनले के भने डान्स गरेर म काम गर्छु भने ल म कुन डान्स गरेर काम गर्छु भने ओटे ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म त्यसपछि निर्मललाई र एउटा किशोरलाई लुगा दियो भनेर निर्मला त मरेर गइसक्यो होइन उसले त भन्न सक्दैन तर उसँग अर्को किशोरी साथी त थियो होला नि उस साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने अनि भैँसी बिहेको कुरा त हजुरले अहिले छर्लङ देखिहाल्नु भयो त्यसमा कुन ठाउँ भैँसी बिहेको कति दुई तिन वर्ष पहिले बिहेको भन्ने कुरा अनि त्यो के अरे साइकल जहाँ भेट्यो तेरो छोरीको लास पनि त्यही होला बबिताले भन्यो भने त्यसको प्रमाण के छ ल्याइदिनु पऱ्यो नि अहिलेसम्म मैले भनेको होइन सत्य सब झुटो त्यो प्रतिवेदन पुरै झुटो त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य त एउटा त्यो प्रतिवेदनमा चार पाँच कुराहरू झुटो छन् त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु म सुरु नै एउटा चाहिँ म डान्स बारमा काम गर्छु भने एउटा कुरा एक अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भने दुईवटा कुरा दुई अनि भैँसी ब्याएको तिन अनि साइकल जहाँ भेट्छ लास्ट पनि त्यही होला भन्ने चार अनि घरमा भिआइपी आउँथे घरमा भन्ने कुराहरू पनि साँचो चाहिँ के हो त यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो साँचो के हो तपाईँ छेमा जानु कञ्चनपुर जानुहोस् न पहिला तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर अहिले सुन्नु स्थानीय ठाउँमा गएर सुन्नु न अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदी भन्ने बहिनी भनेर शीर्षकै रहेछ त्यसको लाग्दा त्यस्तो न्युज नबनाउनुहोस् कि तपाईँ त्यहाँ जानुहोस् पुग्नुहोस् मेरो छरछेमा जानुहोस् न त्यहाँ सुन्नुहोस् त्यहाँ जङ्गल छैन मेरो घरहरू पुरै घरहरू छ हामी सत्य छौँ या छैन भने त हाम्रो आत्मालाई थाहा हुन्छ हामीले ढाँटेर पनि कुनै ऊ त्यस्तो हुँदैन हाम्रो डाँटिकन यति यति मिडियामा भनिसकेका छौँ कति युट्युबहरूमा यिनीहरूले फ्याल त्यसलाई चोरेर पनि के बनाइदिएका छन् सबभन्दा कुरा त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएन दिन त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु किन आएन फेस टु फेस कुरा गर्नको पत्रकार सम्मेलन हो त्यस्तै विरुद्धको पनि हो अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो तिनले किन प्रतिवेदन पेस गरेर त्यस छिमेकमा गएर सोध्नु पर्थ्यो नि मलाई सोध्नु पर्थ्यो मलाई नसोधिकन मेरो छरछिमेकीलाई नसोधिकन त्यसले प्रतिवेदन पेस कसरी गरे भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही अनि साथी मेरो पनि उसको साथी मलाई बिचमा किन खनाए मेरो साथी होइन म त विवेशै किन पढ्छु नि मलाई म चिन्दामै चिन्दैन देखेको मात्र जस्ट एक दुईचोटि सबै साथीलाई चिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन हाम्रो चरित्र हत्या भएको छ जसरी तिनले मिडिया त्यहाँ मिडियामा यहाँ रिपोर्ट क्लबमा यहाँ जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेस गरे त्यस्तै गरी यो होइन सत्य के हो भनेर त्यसरी भनिदिनु भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको हाम्रो चरित्र हत्या भएको कारणले चाहिँ दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे तिमीले चाहिँ चिन्छौ चिन्दैनौ म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो दिदी निर्मला पन्तलाई मात्र होइन अरू पनि मेरा धेरै साथी छन् तिनीहरू पनि आउँछन् मेरो घरमा तर उनीहरूलाई पनि खास गरी दिदी चिन्दैन तिनीहरू जिउँदैछन् तिनीहरूलाई गएर सोधे पनि हुन्छ झुटो हो भने त्यति उहाँ जानुहोस् सोध्नुहोस् के सत्य हो अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन
के हो त सत्य भन्नु पर्यो तपाईले त्यो त हजुरको काम हो नि सत्य सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट हामीले कहाँ च्यापेर बसेछ र हजुरहरुले त रहस्य नै पेश गर्नु भएको छ हिजोदेखि कहाँ जानु भयो मेरो छरछिमेकीमा जानु भयो भनौ त्यहाँको लोकल पत्रिका पनि जानु भएन तिनले पनि एक ओरो लेखेर हाम्रो बारेमा जे पायो त्यही कोही भाटान जानै पर्दैन के तपाईहरु माथि आरोप लागेछ तपाईहरु अगाडि आएर बोलदिनु पर्यो सत्य कुरा त्यही हो सत्य आउनलाई पनि त आउन दिनु पर्यो नि त्यहाँ त मान्छे अधिकार परि भन्नु किन मलाई मिडियासँग आउन दिदैन मिडियालाई मेरो घर आउन दिदैन ल ल भन्दिनुस् आज भन्दिनुस् वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईले जुन खालको तपाईसँग मिडियाले सोधेन मिडिया पुगेन मिडिया त्यहाँ पुगेन भन्नुभयो नि त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको यहाँ आउनु भएको त्यो कुरा स्पष्ट भन्नुहोस् म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आए होइन मैले अस्ति पनि भनिसकेँ मिडियामा अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ सिम्पल कुरा हो धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउ होला पहिला आफ्नो कुरा राख्नु पऱ्यो किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन आफ्नो लागि गरेँ आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो हजुरहरूलाई पनि थाहा छ कति भयो के भयो भनेर जो जसले गरे गर्न त धेरैले गरे तर मेन भनौँ अधिकारकर्मी केही अधिकारकर्मी इन्द्रप्रसाद आर्यले तिनले प्रतिवेदन पेस गरे जसमा धेरै कुरा झुटा लेखे तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा तर चाहिँ तिनले कसरी को स्थानलाई स्थानीयलाई सोधे हामीलाई थाहा छैन तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन् त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकीको भिडियो त्यहाँ आज गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर तर उनले एक ओरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेस गरेका छन् उनले न मलाई भेटिया छन् न मेरो स्थानीयलाई भेटिया छन् अब उनी उनलाई हामीले बोलाए यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नलाई भन्नुको लागि हो तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो तर अहिलेसम्म आएका छैनन् किन आएन मलाई थाहा भएन तर उनी किन आएनन् तिनी सत्य छ भने त आउनुपर्ने हो नि के को डर म 14 वर्ष केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु म त्यति हिम्मत छ भने कि तिनलाई हिम्मत छैन र बोल्नलाई तिनी सत्य छन् भने आउनु पऱ्यो नि बोल्नु पऱ्यो एक हो र एक्लै बसेर प्रतिवेदन तिनजनाले बनाएर त हुँदैन अहिले सबैलाई बताउनु पऱ्यो पत्रकार सम्मेलनमा के सहयोग र के गलत हो र तिन ठिक छन् भने सही छन् भने तिनले प्रमाण दिनु पऱ्यो जे जे पनि तिनले भनेका छन् डान्स बारको कुरा गरेका छन् ओपेरा होटलमा डान्स बारको रुममा कार्यरत छिन् बबिता गौ भनेका छन् जबकि ओपेरा होटलमा डान्स बारै छैन त्यहाँ ओपेरा कि अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ मैले कञ्चनपुर अहिलेसम्म डान्स बार देखेको छैन मैले म पहाडमा पढ्थेँ पहिला अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आयौँ नयाँ नयाँ मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा र तिनले एक अरू किन झुटो लेखे हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एक ओरो झुटो लेखे अहिले पनि भेट्न चाहन्नन् के कारण ल उनले त झुटो लेखे क्या सत्य चाहिँ यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ ऊ पढ्ने हो डान्स बारमा काम गर्ने त होइन उहाँ कलेजमा नाम होला एडमिसन होला दिनदिनै जाने वा रेकर्ड होला तिनले एक ओरो लेखेर त हुँदैन यो चाहिँ प्रतिवेदन झुटो हो हामी यस यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न त्यसपछि गएर तपाईँको चिन्जान नजिकको रिलेसन जुन छ नि जुन तपाईँहरू आउने जाने क्रमहरू त्यो भनिदिनुहोस् न स्पष्ट तपाईँको मुखबाट सुनौँ न हामी तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ हामीले पहिला पनि भन्यो अहिले पनि भन्छु तिनी अहिले पनि म तिनलाई मौका दिन्छु एक मौका तिनी के होस् भन हामी गलत छौँ भने तिनले प्रमाणित गरिदिनु पऱ्यो हामी जे जनालाई तयार छौँ मैले भनिसकेँ अस्ति पनि तिनले प्रमाणित गरिदिनु पऱ्यो तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन् एकातिर अधिकारकर्मी तिनले कसरी लेखे क्या त भन्छु हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन चिनजान पनि होइन के फाइदा के स्वार्थ त के तिम्रो किन लेखेँ कसको भनाइमा लेखेँ के त कसैले तिमीलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पऱ्यो किन लेखेँ तिम्रो के स्वार्थ छ तिमीले बताइदिनु पऱ्यो र यो प्रतिवेदन 100% झुट हो निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो एकअर्काको घरमा आउने जाने गर्थे कतिपटक निर्मला चाहिँ मेरो घरमा धेरै चोटि आएको छैन 2-3 चोटि मात्र आएको छ म मेरो चाहिँ सधैँ हुँदै किनकि निर्मलाको घर र उसको
निर्मला पर अनि मेरो स्कुल सँगै थियो त्यसले मेरो सधैं हुन्थ्यो त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको तपाईले चिनेको छैन भनेपछि शंकास्पद भयो अब अरु भन्दा पनि यहाँ कोही छैन भने नि पहिला दिदीले त अरु साथीलाई पनि चिनेको छैन मेरो अरु साथी पनि त निर्मला भन्दा पनि बढी छुटी आइसक्यो पटक आइरनी गरे दिदीले चाहिँ चिनेको छैन एउटा घरको दिदी मैले भने नि मेरो अरु साथीलाई पनि चिनेको छैन कि निर्मलालाई मात्र चिन्नु र अरुलाई नचिन्नु त भएन चिन्ने भयो त सबै साथीलाई चिन्नु पर्ने हो नि मेरो कति साथी कति धेरै चोटि आइसकेको छ दिदीलाई पनि चिन्दैन मतलब राख्दैन भने अब मैले कि चिन्छिन् भनेर भन्नाले हामीले यहाँ हामीले बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने हजुर दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न त्यो क्लियर गर्न खोजेको हो कि त्यो बुझ्न चाहेको चाहिँ त्यो क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन त्यसको नाम निर्मला हो भने पनि थाहा थिएन अहिले घरमा पछि थाहा भयो त्यो दिन मात्र एकचोटि खाना खाने हो बहिनी भनेर मात्र सोधेको थियो भइहाल्यो त त्यो यो घटनाक्रममा चाहिँ बम दिदी बहिनी मुच्नेको मुख्य कारण चाहिँ के होला मुख्य कारण के हो मलाई त्यो अब त्यसको बारेमा मलाई थाहा छैन तर म भन्छु एक डेढ महिनासम्म हामीलाई दोषी बनिया थिएन कसैले पनि भनिया थिएन आन्दोलन दुई तिन निर्मला घटना भएको दुई तिन दिनपछि भएको हो मैले पनि देखेँ तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो तर पछि पछि एक ग्रुपबाट त्यहाँ पाँच पाँचवटा ग्रुप भए कञ्चनपुरमा पछि हामीलाई बम दिदी बहिनी दोषी हुन् बम दिदी बहिनी अपराधी भनेर पछि सुरु गरे यो यहाँहरूलाई दुई तिन महिनापछि बल्ल बम दिदी बहिनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ देखिरहेछौँ त्यो के कारणले होला त्यो कारण त अब उनीहरूलाई सोध्नु होला कि आधारमा के कारणले दोषी भने भनेर तपाईँहरूको कुनै भनौँ न कुनै कारणले कुनै इस्यु कुनै शङ्खाले अथवा एउटा हुनसक्छ नि त तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला त कसैसँग पनि त्यसो यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी ज्यानमा र केसमा फसाउने गरेर अब तिनीहरूले किन गरे थाहा भएन अब शङ्काको कारण भनेको निर्मला मेरो घर आए मेरो घरदेखि गइसके त्यो हो अब तिनले भन्छन् निर्मला गएको कसैले देखाएको छैन तर चार बजी साइकिल त देखाएको छ नि दस गते धना भण्डारी र उनको छोरा प्रदीप सन्दीप भण्डारी देउरानीको नाम मलाई खासै थाहा छैन ती दुईवटाले तिनवटाले साइकिल देखाएको छन् उनीहरू बयान पनि छ जीवर्गमा तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन किन ल्याएन त्यो ल्याउनु पर्ने हो नि सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो सत्य पनि त्यही हो तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुनु भन्ने साबित हुनसक्छ भनेर कसैले पनि ल्याउन चाहेनन् र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने साइकल जस गति चार बजी भेटिया छ कुबारीमा भनेर कसैले भनेनन् अहिलेसम्म पनि त्यसको चर्चा छैन तर साइकल चाहिँ दस गते कुबारीमा चार बजी देखिसकेका छ त्यो प्रमाणित पनि भइसक्यो त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसक्यो मैले चाहिँ साइकल कति बजी देख्नुभयो मैले त साइकल अहिले पनि देखेको छैन अब उनी देख्ने मान्छे छन् जिउँदै छन् उनीहरू धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी तिन दुईवटा पञ्चनपुरमै छन् तिनले घाँस काट्ने बेला देखाएर रहेछन् चार बजी साइकल उनले बयान पनि दिइसकेका छन् हामीले पनि भर्खर भर्खर थाहा पाएँ अहिलेसम्म थाहा थिएन तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन कसै पत्रकारले पनि लिएको छैन तपाईँहरू दोषी तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने प्रयास त अब गर्न मौकै मिलेन किनभने घटनाको दोस्रो हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो आन्दोलन उठाए पछि चर्काए आज हिरासतमा राखे के कार्य गरियो बुझ्ने म अहिलेसम्म पनि मिलाएको छैन दोषीको पत्ता पनि लाग्न सकिएको छैन अहिलेसम्म म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो त्यसलाई के भन्नुहुन्छ अब तिनले भने ल ठिक छ शङ्का गर्नु जायज हो गलत होइन गर्छन् शङ्का तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएको छैन अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोड्या छ एक टोली मिल्यो भने ठिक छ एक टोली मिल्यो दुई टोली मिल्यो कञ्चनपुरमा सात सात टोली गइसक्यो परहरीका अहिलेसम्म पनि सात टोलीले के हेरेर बसिरहेको छ हामीलाई जेल हाल्नु पर्ने होइन त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छ कञ्चनपुरका मानव अधिकार कर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन् एकचोटि हेर्ने श्रेष्ठको ग्रुप आएको थियो उनले चाहिँ एक दुई दिन भेटिएको थियो भइहाल्यो अरू कोही पनि आइया छैनन् तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकार कर्मी कञ्चनपुरका त्यो चाहिँ म भन्न सक्छु किनभने आउने बेला पनि धम्की दिने फोनमा फोन गरेर त्यस्तो पनि भइहाल्यो
त्यसैले तिमी म यहाँ काठमाडौँ आउने मलाई किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर तिमीले क्वेसन गर्ने को हुन्छ र तिमी कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि मेरो घरमा आउनु थियो मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो अहिलेसम्म पनि भेटिया थिएन तिमीले एक्कासी फोन गरेर को हो थाहा छैन त खालि त्यस्तै धम्काउँदैछन् यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन् उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि यो चाहिँ के हो त्यो चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त को कोले मलाई थाहा भएन तर अनुसन्धान भएको यामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ भइहाल्यो भाग्य पनि होइन भाग्य भएपछि अहिले आउँथ्यो र यहाँ असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किनभने यहाँ चरित्र हत्या भइहाल्छ मेरो त्यसैले इन्द्रप्रसाद अरियालले किन लेखेँ म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ उनी त मेरो घरमा आएनन् त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई किन लेखेँ म तिनलाई सोध्नलाई किन गरेँ के थियो कारण कसले कसको भनाइ मैले लेखेँ भन्ने मेरो त्यो क्वेसन थियो त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो अहिलेसम्म भेटिया छैन हिजो त्यहाँ बोलाया पनि रहेछन् तर आउँछु भनेको थियो अहिलेसम्म यहाँ आइया छैन हजुरले पनि देख्नु भएको छ अब किन आएर के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला चरित्र हत्या गर्नेमाथि मुद्दा दायर गर्नुभयो त त्यस्तो केही पनि सोचेको थिएन मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अरियालले मात्र मेरो चरित्र हत्या गरिहालन् तिनले मात्र दोषी भनिहालन् सम्पूर्ण नेपालीले त भनेको हो नि त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए मिडियामा बोले त्यसैले तिमी आउन् के त हामीले गल्ती हामी गलत छौँ भने तिमी प्रमाणित गराउन् के त तिमी माफी मागौन् प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो तर तिनी अहिलेसम्म आफूमा आएनन् अब के हुने मलाई पनि थाहा छैन अब तिनी आफै आएनन् 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न अब यातना दिएको अब भाएर त भन्छन् यातना दिएको होइन मासु भात खुवाएर बम दिन बनाएर राखेको थियो भनेर म अझै पनि भन्छु त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु तर यातना दिएको परैले 12-1 बजे राति उठाएर लैजाने सोध्ने धम्काउने अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने तिमीहरू नै जेल जाने निर्मलालाई जान कसैले देखाएको छ भन्ने दबाब हान्ने केटाको नाम बताएर यिनीहरू फ्रिकाएर भन्ने त्यस्तो धेरै मानसिक यातना पनि दिएको हो शारीरिक पनि दिएको हो हामीलाई राति आनन्दले निदाउनुहुन्छ नि आजकल त्यो निदाया छैन अब सोच्नु न मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन राति निदाउन होइन मेरो त यति ठुलो आरोप लगाएको छ कसरी खाने कसरी सुत्ने स्कुल जानु चाहिँ जानुहुन्न इजाज स्कुल पनि गया छैन यसै प्रतिवेदनले गर्दा हो न कि अधिकार कर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइहाल्छ 1 सालको पढाइ त्यस्तै बिग्रियो सर्टिफिकेट पनि पाया छैन त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँले बोल्नु भएको थियो के कारणले चाहिँ स्कुल जानु नमिलेको हो स्कुल जान भनेको अब इन्द्रप्रसाद अरियालले जुन प्रतिवेदन पेस गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुनु भन्छन् यिनीहरू बेस्या भन्छन् हिँड्ने बित्तिकै भनिहाल्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्नेवाला मान्छेले के भन्ला त्यो दिन आया थिए निर्मला पछि 2:30 बजे गइसकेको थिएँ मेरो घरदेखि मसँग बसियो मसँग गरेपछि गइसकेको थिएँ के कुरा गर्नुभयो कि के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न के कुरा गर्नुभएको थियो प्रसङ्ग त्यो दिन त पढाइ सम्बन्धी मात्र भइहाल्यो थियो होमवर्क गरिरहेको थिएँ कतिर गाना लगाइरहेको थियो उसले बोर हुन्छ लेख्नु मात्र हो पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ अब त्यस्तो केही कुरा त भएन अब आउने बेला उसको हातमा ग्रिस लगाएको थियो साइकलको फेरि उसले धोया पनि ग्रिस लगाएको थियो चयनको ल्याएर चाहिँ धोया पनि रहेछ नल्कामा तर राम्रोसँग खुलिया थिएन मैले त्यहाँनिर साबुन राखेको छु जाँदो भनेर मैले दोस्रोचोटि पठाइया पनि त्यसलाई भने फेरि त्यति खास चाहिँ के भेटिएन मैले देखेन त्यस्तो केही भएन मैले गाना लगाएको थिएँ भने मैले गाना लगाएको थिएँ एकातिर लेखिरहेको थिएँ भएन पढाइ सम्बन्धी कुरा भयो पछि उसले म जान्छु भने गइहालेँ ऊ त तल्लो तलामा थिएँ हामी माथिल्लो तलामा लेख्दै थिएँ तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने
सोधेको हो मैले अघि भन् त भने खाना खाने बहिनी भनेर सोधेको दिदीले चिनेको थिएन साथीहरूलाई त मेरो अरू साथीलाई भन्दा दिदीले देखेको छ चिनेको त छैन को हो कहाँ बस्छ के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ त्यति शङ्का छ भने यो प्रतिवेदन साढे तिन महिना चार महिना अगाडि भएको थियो होइन त्यति बेला चाहिँ तपाईँले किन यसरी मिडियामा आउनु भएन आफ्नो कुरा किन राख्नुभयो त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ तर मलाई थाहा थिएन उति बेला हामी हिरासतबाट छुट्यौँ हामी मामा घर गए त्यसपछि अहिले अहिले भर्खर एक डेढ महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो तर अब धेरैले भन्यो अब भिडमा कति धेरैले भन्यो होला भने मतलब गरेको थिएन अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ तिम्रो भिडियो देखेँ तब यकिन भयो यिनले भनेकै रहेछ लेखेकै रहेछ भनेर पछि एक डेढ महिना भयो मैले थाहा पाएँ मलाई थाहा थिएन पहिला कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा त्यसमा मलाई कसैलाई शङ्का पनि छैन निर्मला हत्याकाण्डमा यहाँहरूको साथी होइन यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन त्यही पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि त त्यस्तो कुनै त्यस्तो केही शङ्का छैन यो किन तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछ सबै मानिसलाई त्यो चाहिँ मैले भने एउटा गुरुबा आयो भने श्रेष्ठ जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाइदिए आया थिए तिनी आए एक दुईचोटि आए मलाई स्कुल जानु पनि उनले भनिहाले तर मैले भने त्यो स्कुलमा कसरी जाउँ ठिक छ हजुर जिम्मा लिनुहुन्छ भोलिको दिन मलाई केही भयो भने म जानलाई तयार छु तर म जान्न भने उनी फर्केर गए उनी चाहिँ आए तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी तर कोही पनि आएन न अरू अब किन आएन मलाई थाहा भएन उनले के सोचे दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मी त सबै ठाउँमा जानुपर्छ तर तिनी गएनन् आएनन् भन कोही मिडिया पनि त्यति कोही आएनन् एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन नेपालजी उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर मैले प्रस्तुत गरेँ त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो के या के जान्ने चाहना राखेँ यो कस्तो रहेछ यिनले कस्तो लियो भनेर त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो तर कोही मिडिया कोही पत्रकार पनि गएको छैन तपाईँलाई अब म त शङ्का भनौँ फर्स्टदेखि नै यहीँबाट निर्मललाई जान देखेको छैन यिनीहरूले नै यस्तो गरे भनेर भने अब ऊ त अब पीडित भयो उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ उनलाई सहानुभूति चाहिन्छ त्यो त स्वाभाविक कुरा हो तर उनीहरूले म पनि कन्फ्युज छु तर कसरी भयो कसरी घटना त्यस्तो मर्यो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन एक डेढ महिनासम्म शान्त थियो कञ्चनपुर त्यसपछि कसरी यस्तो कुरो भयो मलाई रहेछ बुझ्न पाएको छैन आफै सोच्नु सोध्छु कि नचिनेको मान्छे न के दुश्मनी छ तिमीले प्रतिवेदन कसरी बिगारे के थियो र तिम्रो मेरो के दुश्मनी थिएन म त आफै सोध्छु तर मलाई थाहै पाएको छैन कि अहिलेसम्म त्यसरी त भेट्ने कोसिस गरेँ उनी त कञ्चनपुर जानु गएन म यहीँ आएँ मबाट यिनले यस्तो किन गरेँ भनेर तर उनी आउनै चाहेन अहिले पनि आएको छैन हिजै बोलाइ हो यस्तो भयो एकातिर मैले साथीलाई गुमाउनु पर्यो अर्कोतिर यसको हत्या यसैले गरे भनेर आरो सहनु पर्यो के भयो भने फर्स्ट दिन निर्मला गुम्याए खोज्दालाई ठिक हो खोज्नु तिमीले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिमीले धम्काएर गए दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलको आमासँग जुन एउटा अङ्कल आएको थिए उनले चाहिँ म एक्लै थिएँ घरमा मेरो कोही गार्जियन पनि थिएन दिदी पनि कलेज गइहाले उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन त्यो दिन गएर लिएर आया रहेछ अरे भने मैले भने अङ्कल म गएँ होइन निर्मला खाएँ मैले फोन गरेर पनि बोलाएको छैन भने त्यसरी स्वीकार्न लगाएँ दबाब हालेँ मलाई रुवाएँ त्यो दोस्रो दिनको फेरि तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो मैले न अहिलेसम्म पुलिस देख्या न हिरासत देख्या पाहाडमा बसिया भए यति दुई तिन वर्ष भइहाल्छ नि कञ्चनपुर आएको एक्कासी दिन प्रतिदिन ममा घटना घट्दै गयो अब म आफै डराउँदै गएँ अर्कै भयो नि मेरो आत्माले अर्कै मर्ने
दोषी छन् म छु अब उहाँले भन्नुभयो के अरे सरी सर्वनाम बद्दा कस्ता कुरा सोध्नु लाग्नुहुन्छ तपाईँ त्यसरी हेप्ने हो सानो फुच्ची ल 14 वर्ष कि फुच्ची छ यता मरि मान्छे छन् त्योहरू त्यहाँबाट किन त्यसरी गोबर लगाएको छ मैडम मतलब कई बार तेजस को बारे में डीएनए को सानो बुझी सा डीएनए को बुरा उल्लास आता है ना हाँ नहीं यहाँ जी सत्य बताऊँ हाई मैं गते फार आए हो सुन्न भाई उतर को प्रश्न अलग फरक आई रहा ये फरक आई रहा तर प्लिज म हाथ जोड़ो नाता गोता ये चर्चो कोई नगर प्लिज मैं धेरे पीड़ित छु निर्मला का आमा और मेरे पीड़ा एक हो निर्मला भी मेरी छोरी हो अ रोशनी भी मेरी छोरी हो तपाईहरु पनि मेरै कोही छोरा होला कोही भाइ जस्तो होला बोल्छी मेरो छोरी तर कुरा अर्को आउँदैछ यो फेस हुने देश विदेशमा पनि जान्छ तर राम्रोसँगले कुरा सोध उल्टा सोल्टा उ सानो खुच्ची छ यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नबनिदिन सक्छ मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो खुच्ची कुन टाइममा बोलेकी छ अनि त यो नेपालीको अनुभव नभएको म स्पष्ट भनिदिन्छु यहाँ म लुगाइरहेको छु यो मञ्च भनेको यो भगवान्कै हो एक किसिमको यहाँ झुटा बोल्नु पाप हो यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हौ कि म एक गते त्यहाँ पहाडमा थिएँ अनि यो सावित्री बहिनी को गएर छन् म त यो भगवान्को सँग खाएर छु मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई मान अधिकार रहेछन् भन्ने कुरा आज भोलि थाहा पाएँ उहाँ गएर छन् वरपर सोद्धा एक हप्ता अगाडि बसेर छन् अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ मेरो छोरीलाई मलाई फोन गरे हो मेरो पुरा डिटेल दाजुलाई मेरो अफिसमा सोद्धा पनि हुन्छ हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइन पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन धेरै जसलाई थाहा पनि होला म एक गते आएको छु यहाँ कञ्चनपुर अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट तपाईँ एकछिन यहाँ हामी त सुन्नु पऱ्यो नि किन आएका छौँ अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले म आएको छु होइन मैले भने सावित्री बहिनीलाई भेटे मैले भने हामी काठमाडौँ आएकै छैन अहिलेसम्म अहिले कुरा स्पष्ट राख्नुहोस् न कुरा स्पष्ट भनेको त्यही हो जो खास भने नि अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ त्यही भएर हामीले यहाँ गरेको हो अब लोकदोरी खेल्ने त हामी पनि आएका होइन पीडा छ कति दुःख भइरहेको छ मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ मैले क्षमा नभरे वरपर जानलाई पनि मलाई शरम छ नजाइज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्यल सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्यतथ्य छानबिन गर्थे अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो अब यहाँ लोक गरी खेल्न भन्ने हिसाबले आएको होइन हामी यसो गरौँ न यसो गरौँ न यतापट्टि आएर यतापट्टि गरौँ यसो गरौँ हेलो हेलो सिस्टर तपाईँ यता आउनुहोस् न प्लिज त्यहाँ होइन यहीँ ठिक छ के अरे बबिता है बबिता रोशनी र बबिता रोशनी रोशनी भने बहिनी बबिता बबिता दिदी होइन
बबिता जी तपाईं यही आएर बोल्दिनुस् ठीक छ के सोध्नुस् केही कुराहरु सोधेको उत्तर जान्दिनु राम्रो कुरा हो सामान साथी न त चलिरहेछ त्यो त भन्छको साथी मलाई अप्रिसिएट मान्छे खाने बेला आएपछि खाना खाने भन्छ तपाईले चिन्नु भएको छ नि देखेको त र उसको फोन रिटेड गर्नु ठीक छ यता के अरे बहिनी बोल्नुहोस् न केही छैन बहिनी छोरी त निर्मलाको आमा आए मेरो छोरीलाई के भयो तँले जिम्मा लिनु पर्छ भने उसले धम्काएर गए दोस्रो दिन भने उनीसँग आए निर्मलाको मम्मी सास सवा सात माया होला नि त्यति बेला म दिदी कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरीभित्र थिए कृतिका नाचिरहेको थिएँ टिभीमा गाना लगाएर निर्मलाको मम्मी आएँ गेनी र त्यो रोसी रोसी भने मैले ढुवा खोलेर माथिल्लो तला देखेँ अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने रोसी रोसी तँ पनि बाहिर निकाल निर्मलालाई पनि बाहिर निकाल अहिलेसम्म राति परिहाल्यो निर्मला घर आइया छैन भने मैले भने आन्टी निर्मला त गइसक्यो दुईटै बजे भने अब तिनले भने म एक बजे बन बसेदेखि आएँ अहिलेसम्म निर्मला घर पुगेको छैन भने मैले भने आन्टी अब निर्मलालाई मैले सँगै बसेर मसँग गरेँ अम्बसम्म खाएँ उसलाई दिएँ मैले पठाइसकेँ निर्मलालाई अघि भने मैले तिमीले के भने म एक बजे बन बसे देखाएँ यहाँ अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी मेरो छोरीलाई के भयो भने तँ जिम्मा होलिस् भनेर उनले पहिला धम्काएँ अब त्यसपछि कृतिको मम्मीले सोधेँ आन्टीले को तिन कुन भने मैले भने मेरो साथीको आमा भने मैले तिनलाई बताएँ फेरि दिदीलाई फेरि रिस उठेँ काशी ऊ पनि त्यति बेला ट्युसनबाट आएको थिएँ फेरि दिदीले पनि रिस उठ्यो आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेको थिएँ अघि नै गइसकेको बहिनीले भनिसक्यो कि जिम्मा लियो र हाम्रो हजुरको छोरी त बाटोदेखि पहिलो गयो कहाँ गयो कि त्यसको पनि हाम्रो जिम्मा लिनु हो र भन्यो त्यति कुरा मात्र सक्थ्यो भनेर तिनले यसरी भनेर गए भन उति बेला भने उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो उनीहरू सबै गइसकेका थिए त्यहाँबाट दोस्रो दिन 11 गते निर्मला आएको दिन अरू मान्छे पनि आए तर लेडिज मात्र आयो निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो त्यसैले धेरै मान्छे खानालाई आउँथे तिनले अम्बा सम्बा खाए तिनीहरू गइसकेका थिए त्यसपछि कृतिका आए बेलुकातिर फुपू छिमेकी राजमती पाल बिमला भट्ट दिदी भनौँ देवकी बम भाउजू छिमेकी तिनीहरू आए अम्बा सम्बा खाए छ साढे छमा गइसके होला बेलुकातिर हजुर अहिले अहिले भिडियोमा पनि हेरिसक्नु भयो होइन मेरो छरछिमेकीले के भनिरहेको छ त्यसमा पनि म भन्छु आफै भन्छु मेरो क मेरो भन्दाले दिदीको मेरो त फोन छैन दिदीको फोन छ त्यसमा कल डिटेल पनि हेरिसकेँ पर अहिले एक डेढ महिनासम्म यहीँ नै हो मोबाइल काठमाडौँमा अनुसन्धानको क्रममा त्यति बेला एक डेढ महिना दुई तिन महिनाभन्दा पहिला दिदीले फोन गरेको छ ड्याडीलाई यहाँ अम्बा चोर आउँछन् देवाल भत्काइसकेका छ अम्बाको रुख काटिदिनु भनेर फोन गरिरहेको छ ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन केही साधन पनि छैन काट्नलाई पछि म बिदामा आएर काटिदिन्छु भनिरहेको छ त्यहाँ सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर त्यहाँ छरछिमेकीलाई थाहा छ त्यहाँ स्थानीय सबैलाई थाहा छ तिनले भनि पनि सकेका छन् त्यो के हो त्योसँग सम्बन्धै छैन अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ गेर्निर गेर्निरै छ अम्बाको रुख ऊ त्यही पनि सानो बोट हो त्यहाँ तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसिदियो फाँसिदियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो त्यो कुरा पनि सुनिएको थियो तर त्यो बोर्ड हो तर रोडको अगाडि हो सबभन्दा पहिला त कसले काट्यो अम्बाको रुख अम्बाको रुख चाहिँ अठार प्रतिवेदनमा त 14 गते काटेको भनेका छन् प्रतिवेदनतिर होइन तपाईँको आँखाले त देखाएको छ नि त मैले म चाहिँ हिरासतमा थिएँ त्यति बेला जीवर्गमा थिएँ मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर तर काटिया चाहिँ डेडीले उन लगाएर दिनमै काटिया सबैको गाडी राति पनि काटिया होइन सबै थिए छरछिमेकी थिए स्थानीय थिए त्यहाँको अम्बाको रुख काटिया हो फेरि तिनको कुले लगे त्यहाँबाट थाहा भएन पछि त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसक्यो अम्बाको रुख काट्नु भनेर
तर के भयो भने खास घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बखानालाई, मेरो धेरै साथी आउँथे, निर्मला पनि अम्बखानालाई आया भए, मेरो अरू छरछिमेक पनि आउँथे, चोरहरू पनि आइराख्थे अम्बखाना। फेरि हामी हिरासतमा भए, अम्बखानालाई घरनिर कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा, फेरि डेडीले देखिया रहेछन्, आधा दिवाल त भत्किसकेका थिए, फेरि डेडीले रिसले काटिदिया रहेछन्। अम्बै खाँदा त के फरक पर्थ्यो र? देवर पनि त भत्किया थियो, हजुरले देख्नु भयो, अम्बाको रुख काटेको देख्नु भयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्किएको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नु भयो। त्यो अम्बाको रुख र निर्मलाको घटना सम्बन्धित छैन, सम्बन्ध छैन भनिसकेका छ नि पहिले नै। अब छुट्टा भन्ने बेला छुट्याउने त भएन, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइन, हाल भन्ने बेला हाल्ने त होइन नि। घरभित्र रङरोगन गरिया छ क्या? छैन, रङरोगन गरिया त्यो हेरिसक्यो एआइजी धिरु बस्नेतको समय टोली गएर हेरिसक्यान्, रङरोगनलाई याद छैन। घटना गयो घटेको दोस्रो दिन हेरिसक्यान्, त्यो परले गएर खानतलासी गरिसक्या, लया छैन रङलाई याद। पुलिस 5 बजेतिर आए बिहान, उति बेला मलाई त निर्मलाको मम्मीको फोन नम्बर पनि छैन। पुलिस गएको 10-15 मिनट पछि निर्मलाको मम्मी आफै मेरो घरमा आएको थिए। त्यति बेला 5 बजे त्यति बेला उज्यालो भइरहेको थिएन, हल्का हल्का अँध्यारो थियो। गरेको छैन कसैसँग पनि, चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए। त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि, अहिलेसम्म मेरो मम्मी डेडीले मलाई कुनै सानो गल्ती गरेको थियो। तपाईँहरूलाई आएर धम्क्याउँदा त त्यति चित्त दुख्यो नि, उनको त छोरी मर्या थियो नि त, छोरी हराएको थियो, तर छोरी मर्या थियो भनेर तिमीले कसरी थाहा पायो? हराएको थियो नि त, छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिमीले कसरी थाहा भन्न सक्छन् कि? अरू ठाउँ पनि त गइया हुन सक्छ, सिधै तिमीले कसरी धम्काउन सक्छन्? त्यतिर हेर्नु भएन हजुरले, किन धम्काए त एक्का त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिमीले दिनलाई हाम्रोमा किन जिम्मा लिनुपर्छ भने त्यति अङ्गलो देखाएर त्यति ठुलो स्वरले भने, मेरो छिमेकीले भिडियोमा आफै भनिएको छ कि मैले खालि भने होला, यति ठुलो आरोप हामीमा लागि छ कि अपराधीलाई संरक्षण गर्न र मेरो छिमेकीहरू। तपाईँ त्यसको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छ पठाइदिन्छु भन्नु पठाइदिनु भनेर आउनु भएको रहेछ नि। म अघिल्लो दिन गएको थिएँ 5:30 या 5:15 को टाइममा गइ होला, खास गएको भने स्कुल लाग्नलाई 1 हप्ता मात्र थियो, मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने। तर मलाई निर्मलाको 2 नोटबुक पनि चाहिएको थियो, मैले निर्मलालाई 2 नोटबुक माग्छु मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ तर म उति निर्मलाको मागेँ तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ, भित्र चाहिँ उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आई मलाई भित्र हिँड भनेर बसेँ, म बसेँ पनि भन्दै दिदी बसेँ। त्यसपछि हाम्रो त्यही धेरै आफू त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो, सबै वहीँनिर चाहिँ निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई 1 हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मेरो मैले गाइड दिएको छु, कविताले अस्ति आएर गाइड दिएको छ साइन्सको बनाउने भए आइस भन्यो मैले, ल ल भने त्यसले ज्योतिले त्यहाँनिर चटपटै खाएँ, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटै खाना त गइएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ मैले, त्यो दिन पनि मैले 20 रुपियाँको चटपटै खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिदी मलाई तलाई भने ल ल भने,
त्यति मात्र हो त्यो दिन पुरा भयो भने त्यही धेरै कुरा पनि भया थिएन धेरै बस्न पनि बसिन त्यो चटपटेको 20 रुपैयाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन मैले दिइसकेको थिएँ त्यो दिन यहाँ 20 को मगन्नामा थिएँ खास त चटपटेको पैसाको त मैले दिन्छु भनेर त्यसैले उसले लगेर ल्याएँ चस्मा भेटियो अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखिहाल्छ पुलिस परले त बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि खै मैले त्यो अहिलेसम्म परले भनेन अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैन खास किनभने अब त्यो त आफ्नो कुरा राख्नलाई गऱ्यो हो र तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गऱ्यो अब मिडियाले चस्मा भेट्यो भनेर झुटो लेखिहाल्छ त्यो प्रमाणित नगरी लेखिहाल्छ अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गऱ्यो भने के गर्छ र त्यो कुनै लेखिहाल्छ मैले देखिहाल्छु आइदिनुहोस् बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्री छोरी पहिलो गइन होला त्यसको जिम्मा भन्नुभयो होइन 12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो यस्तो उसको आमा आएर एकासी थर्काउनु भयो कि उसले त्यसरी भने कि जसरी उसलाई अगाडि नै थाहा छ भनेर जसरी किनकि छोरी अब उसले राम्रोसँग भन्नु पर्थ्यो मलाई कहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने त्यस्तो उसले बिहेभियर देखाएनन् कि एक्कासी ठाउँ लगेर थर्काएर गयो मेरो छोरी हराएको भए चाहिँ के भएपछि भोलिको दिनमा दिनमा जिम्मेवारी तँ होलिस रोस्ने भन्यो मैले पनि रिस उठेर भनिदिएँ किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि किनकि म निर्दोष थिएँ त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई अझ पनि भन्छ होइन यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो मिस्टेक यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्दा हुन्छ हामी तयार छौँ भाग्या छैन नेपालमै छौँ काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिएँ 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एकपल्टको जेल जस्तै त भइरहेको छ नि न पढ्न पाएँ न कलेज जान पाएँ सेकेन्ड इयर पनि इक्जाम दिन पाएन मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै एउटा न्यायको पक्षमा छ एउटा अन्यायको पक्षमा छ त्यो तपाईँको बुझाइ भयो मेरो बुझाइ पक्षमा छन् होइन निर्मलाको पक्षमा हुने मानवाधिकारवादी हो भने तपाईँहरू नै हो उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ तिनलाई चाहिँ के भन्नु तिनलाई चाहिँ अब के त भने चाहिँ हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटाणी गरिदिनु पऱ्यो जेल नेल गर्नु पऱ्यो कि भने यसरी दिनादिन हामीलाई मार्नु भएन चरित्र हत्या गर्नु भएन के भने हामी निर्दोष छौँ हाम्रो भने कोही मान्दैन जेल हालिदिनु पऱ्यो नि दोषी भयो किन राखिएको छ अहिलेसम्म 6-6 महिना भयो अहिले अब 6 महिना भयो भोलि वर्ष 7 महिना हुन्छ 1 वर्ष भइहाल्छ अपराधीलाई किन जोगाउने यस्तै निर्मलको लागि हत्या पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ प्रतिवेदन सच्याउनै पर्छ त्यो सोध्नु जानु पऱ्यो नि किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पऱ्यो त्यो त अब किन कि गराउँला नि हामी पनि त्यस्तै झुटा लेख्न मिल्छ र एउटा मानव अधिकार सङ्गठन अध्यक्ष भएर उसले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो सबैले त किन पर्छ जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ किनकि सम्बन्ध पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो त्यसमा सबैले त्यस्तै सोच्यो सबै मिडियालाई म गलत पनि भन्दैन कसै मिडियाले राम्रो पनि गरे होला तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई राम्रो भन्दिनँ म जस्तै निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त्यो त अब खै थाहा भएन पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन अब हामीलाई के थाहा त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला तर छिटोभन्दा छिटो हतारा पत्ता लागोस् ल उसलाई पनि न्याय मिलोस् हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति चिन्जान भन्नाले उसको साथीहरूलाई बोलेको थिएन ऊ खाने म खाना खाइरहेको थिएँ 11:00 टाइममा अनि मैले खाना खाने भनेर सोधेको त्यति हो अरू कुरा के भन्छ एकदमै दिएको मात्र होइन यसो गरेर अन्तिममा अब तपाईँहरूले त्यो प्रतिवेदन आयो होइन त्यसपछि जसलाई मेरो निर्माणसँग पुरै भएन मैले खाना खाने बहिनी भने नाइमा खाएर अब खाँदैन भने पछि उनीहरू माथि गएँ हाम्रो दुई तला घर छ 12 रुम छ भन्ने हल्ला बनाएको थियो 12 छैन 8 मात्रै रुम हो दुईवटा चाहिँ किचन छ 6 रुम छ अब चाहिँ के भनिदिनुहोस् भने अघि आमाले सामान्य बनाउने भन्नुभएको थियो नि उहाँ आउनु भएन होइन
अब चाहिँ के गर्ने? अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ? त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, जस्तो मिडियाको अहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन केसबाट यहाँसम्म पुगे काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो, त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलिक त्यति नलेज छ, म यस्तो अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।